पहिलो राजा अध्याय 18। एलिया र ओबदिया। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थिति हो र म देशमा वृष्टि पठाउनेछु। यसैले एलिया आहाब कहाँ आफै उपस्थित हुनलाई गए। त्यस बेला सामरियामा घोर अनिकाल परेको थियो र आहाबले आफ्नो राजमहलका जिम्मेवाल ओबदियालाई बोलाइ पठाए। ओबदिया परमप्रभुका एक भक्त विश्वासी थिए। जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई हत्या गरिरहेकी थिइन्, तब ओबदियाले 100 जनालाई लिएर तिनीहरूलाई अन्न पानी दिएर 50-50 गरी 2 ओडारमा लुकाइराखेका थिए। आहाबले ओबदियालाई भनेका थिए, देशका चारैतिर सबै खोला नाला र बेसीहरूतिर जाऊ, सायद हामीले घोडाहरू र खच्चरहरूलाई जीवित राख्न केही घाँस पाउन सक्छौं होला र हामीले हाम्रा पशुहरूलाई मार्नु पर्ने छैन। यसैले तिनीहरू निरीक्षण गर्नलाई आपसमा देश बाँडे र आहाब एक्लै एकातिर र ओबदिया अर्कोतिर लागे। जब ओबदिया बाटोमा हिँडिरहेका थिए, तब एलियाले उनलाई भेटे। ओबदियाले तिनलाई चिनेर भुइँसम्मै घोप्टो परेर भने, हे मेरा प्रभु, के तपाईँ साँच्चै एलिया नै हुनुहुन्छ कि? तिनले जवाफ दिए, म नै हुँ। एलिया यहाँ छ भनी गएर तिम्रा मालिकलाई भन। ओबदियाले सोधे, मैले के गल्ती गरे र तपाईँ आफ्नो दासलाई मार्न भनी आहाबको हातमा सुम्पन्दै हुनुहुन्छ? जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि मेरा मालिकले तपाईँलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति अथवा राज्य बाँकी छैन। अनि जब कुनै जाति वा राज्यले तपाईँ त्यहाँ हुनुहुन्न भनी दाबी गरे, तब तिनले हामी त्यसलाई पाउन सकेनौं भनी उनीहरूलाई शपथ खान लाए। तर अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रा मालिकलाई एलिया यहाँ रहेछ भनी भन्। मैले तपाईँलाई छोड्ने बित्तिकै परमप्रभुका आत्माले तपाईँलाई कहाँ लगिहाल्नुहोला। यदि मैले गएर आहाबलाई भने र तिनले तपाईँलाई भेटाएनन् भने मलाई नै मार्नेछन्। तापनि म तपाईँको दासले त मेरो बाल्यावस्थादेखि नै परमप्रभुको आराधना गर्दै आएको छु। हे मेरा प्रभु, जब इजबेलले परमप्रभुका अगमवक्ताहरूलाई मार्दै थिइन्, तब मैले के गरे भनी तपाईँले सुन्नुभएको छैन र? मैले 50-50 गरी तिनीहरू मध्येका 100 जनालाई ओडारमा लुकाइराखे र तिनीहरूलाई अन्न पानी जुटाइदिए। अनि अब तपाईँ मलाई भन्नुहुन्छ, गएर तिम्रा मालिकलाई एलिया यहाँ रहेछ भनी भन्। तिनले त मलाई मारिहाल्नेछन्। एलियाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु, उहाँको जीवनमा शपथ खाएर म भन्दछु, म आज निश्चय नै आहाब कहाँ स्वयं उपस्थित हुनेछु। एलिया कर्मेल डाँडामा। तब ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए र आहाब एलियालाई भेट गर्न गए। जब आहाबले एलियालाई देखे, तब तिनले एलियालाई भने, इजरायललाई कष्ट दिने तिमी नै हौ? एलियाले जवाफ दिए, इजरायललाई कष्ट मैले दिएको होइन, तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो। तपाईँ परमप्रभुका आज्ञा त्यागी बाल देवताहरूको पछि लाग्नु भएको छ। अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् अनि बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्दछन्, ती पनि ल्याएर आउनुहोस्। यसैले आहाबले समस्त इजरायलीहरूमा समाचार पठाए र सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए। एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्यौ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्यौ। तर मानिसहरूले केही भनेनन्। तब एलियाले तिनीहरूलाई भने, परमप्रभुका अगमवक्ताहरूमा त केवल म मात्र बाँकी रहेको छु, तर बालका त 450 अगमवक्ताहरू छन्। अब हाम्रा निम्ति 2 साँडे ल्याऊ। उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दौरामाथि राखुन्, अनि म चाहिँ अर्कोलाई तयार गरेर आगो नलगाइकन दौरामाथि राख्नेछु। तब तिमीहरू आफ्नो देवता पुकार र म परमप्रभुको नाउँ पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। तब सबै मानिसहरूले भने, तपाईँले भन्नुभएको कुरा असल हो। एलियाले बालका अगमवक्ताहरूलाई भने, एउटा साँडे छान र त्यसलाई
पहिले तयार गर, किनभने तिमीहरू यति धेरै छौ। आफ्नो देवताको नाउँ पुकार, तर आगो चाहिँ नलगाऊ। यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे। तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल, हामीलाई जवाफ दिनुहोस्। तर केही प्रत्युत्तर आएन। अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रँदै नाचे। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे, अझ जोरसित कराऊ, निश्चय नै त्यो त देवता हो। सायद ऊ घोर ध्यानमा मग्न होला, अथवा काममा व्यस्त होला, वा यात्रामा गएको होला। सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ। यसैले उनीहरू अझै जोरसित कराए र उनीहरूको दस्तुर अनुसार तरवार र भालाले रगत बगुन्जेल आफैलाई चोट पारे। मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी कहँदै रहे, तर कुनै प्रत्युत्तर आएन। कसैले जवाफ दिएन, न कसैले ध्यान नै दिए। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ। तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठूलो खाडल खने। तिनले दौरा मिलाएर त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दौरामाथि राखे। तब तिनले तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दौरामाथि खनाइदेऊ। तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाफ दिनुहोस्, हे परमप्रभु, जवाफ दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुका आगो बर्स्यो र आगोले बलिदान, दौरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठूलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुडामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेर्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। 7औं पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठूलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। पहिलो राजा अध्याय 19। एलिया होरेबमा भागेर गएका। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्यो भन्दा बढी व्यवहार गरून्।
एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। अनि अम्रिसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके। म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडी मुनि ढल्के र भुसुकै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनेर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहाँ रात बिताए। परमप्रभु एलिया कहाँ देखा पर्नु भएको। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईको करार त्यागेका छन्, तपाईका वेदीहरू भत्काइदिएका छन् र तपाईका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरूले मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठूलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालो पछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगो पछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईको करारलाई त्यागेका छन्, तपाईका वेदीहरू भत्काइदिएका छन्, तपाईका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएका छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको साफतको छोरो एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरवारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरवारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7,000 जनालाई म इजरायलमा बचाइराख्नेछु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। एलिसाको बोलावट। यसैले एलिया त्यहाँबाट गए र साफतका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ ती मध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो 1 हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। पहिलो राजा अध्याय 20। बेन हददले सामरियालाई आक्रमण गरेका। अब अरामका राजा बेन हददले आफ्ना सबै फौज जम्मा गरे। उनले 32 राजाहरू, उनीहरूका घोडाहरू र रथहरू समेत साथमा लिएर माथि सामरियामा घेरा हालेर त्यसलाई आक्रमण गरे।
उनले सहरमा इजरायलका राजा आहाब कहाँ यसो भनेर समाचार वाहक पठाए, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी मेरा हुन् र तिम्रा राम्रा राम्रा पत्नीहरू र छोराछोरीहरू मेरै हुन्। इजरायलका राजाले जवाफ दिए, हे मेरा प्रभु महाराजा, तपाईले भन्नुभए झैं म र मसँग भएका जति सबै तपाईकै हुन्। ती समाचार वाहकहरूले फेरि आएर भने, बेन हदद यसो भन्नुहुन्छ, तिम्रा सुन र चाँदी, तिम्रा पत्नीहरू र छोराछोरीहरू म कहाँ सुम्पिदिनलाई मैले मानिसहरू पठाएँ, तर भोलि यही बेला म मेरा अधिकारीहरूलाई तिम्रो राजमहल र तिम्रा अधिकृतहरूका घरहरू तलासी गर्न पठाउनेछु। उनीहरूले तिमीले मूल्यवान सम्झेका सबै चिज खोजेर लैजानेछन्। इजरायलका राजाले देशका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने, तपाईहरू देख्नुहुन्छ कि यो मानिसले त झगडाको न्यु मात्र खोज्दैछ। त्यसले मेरा पत्नीहरू, मेरा छोराछोरीहरू र मेरा सुन चाँदीहरू दाबी गर्दा मैले इन्कार गरिन। सबै धर्मगुरुहरू र मानिसहरूले जवाफ दिए, तिनको कुरा नसुन्नुहोस्, तिनले मागेका कुरामा तपाईँ सहमत नहुनुहोस्। यसै कारण तिनले बेन हददका समाचार वाहकहरूलाई यो जवाफ दिए, मेरा प्रभु महाराजालाई यसो भन, महाराजाको पहिलोपल्टका मागहरू म सबै दिनेछु, तर यो माग म पूरा गर्न सक्दिन। तिनीहरू गए र बेन हददलाई यो जवाफ दिए। तब बेन हददले आहाबलाई अर्को समाचार पठाए, ध्वंस गरेको सामरियाको बाँकी धुलो मेरो हरेक मानिसलाई एक एक मुठी दिन पनि पुग्यो भने देवताहरूले मलाई त्यस्तै व्यवहार अथवा त्यो भन्दा पनि कठोर व्यवहार गरून्। इजरायलका राजाले जवाफ दिए, तिनलाई भन, कवच भिर्ने मानिसले त्यो फुकाल्ने मानिसले झैं घमण्ड गर्नु हुँदैन है। बेन हदद र अरू राजाहरू आफ्ना पालहरूमा मद्य पिइरहेका थिए। तब त्यो समाचार उनले सुने र उनले आफ्ना मानिसहरूलाई आक्रमण गर्नलाई तयार बस भनी हुकुम दिए, अनि उनीहरूले त्यो सहर आक्रमण गर्न तयार गरे। आहाबले बेन हददलाई परास्त गरेका। यसै बीचमा एकजना अगमवक्ता इजरायलका राजा आहाब कहाँ आएर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, के तैले यो विशाल सेनालाई देख्दैछस्? आजै म त्यो तेरो हातमा सुम्पिदिनेछु र तैले म नै परमप्रभु हुँ भनी जान्नेछस्। आहाबले सोधे, तर त्यो कसले गर्छ त? अगमवक्ताले जवाफ दिए, परमप्रभु यसो भन्नुहुन्छ, प्रान्तका सेनापतिहरूका अधिकृतहरूले त्यो गर्नेछन्। तिनले सोधे, लडाईँ कसले सुरु गर्नेछ? अगमवक्ताले जवाफ दिए, तपाईले। यसै कारण आहाबले ती प्रान्तका सेनापतिहरूका 232 जवान अधिकृतहरूलाई बोलाइ पठाए। तब तिनले बाँकी इजरायलीहरूलाई भेला गरे। सबै जम्मा 7,000 थिए। मध्य दिनमा बेन हदद र उनका मित्र राष्ट्रका 32 जना राजाहरू आफ्नो पालमा मद्य पिएर मातिएका बेलामा यिनीहरू निस्के। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू पहिले निस्के। अब बेन हददले चेवा गर्नेहरू पठाएका थिए, जसले आएर भने, मानिसहरू सामरियाबाट अघि बढिरहेका छन्। उनले भने, यदि तिनीहरू शान्तिको निम्ति आएका हुन् भने तिनीहरूलाई जिउँदै पक्र, यदि युद्ध गर्न आएका रहेछन् भने पनि तिनीहरूलाई जिउँदै पक्र। प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू तिनीहरूका पछि पछि लाग्ने सेनासँग सहरबाट बाहिर निस्के र हरेकले आफ्नो विरोधीलाई मारे। त्यसो हुँदा आरामीहरू भागे र इजरायलीहरूले उनीहरूलाई खेदे। तर आरामका राजा बेन हदद घोडामा चढेर आफ्नो केही घोडचढीहरूका साथमा उम्के। इजरायलका राजा अघि बढे र घोडाहरू र रथहरूलाई जिते र आरामीहरूको ठूलो नाश गरे। त्यसपछि ती अगमवक्ता इजरायलका राजा कहाँ आएर तिनलाई भने, तपाईको स्थान सुदीर्ण पारिराख्नुहोस् र के गर्नुपर्छ सो विचार गर्नुहोस्, किनभने आउँदो वसन्त ऋतुमा आरामका राजाले तपाईलाई फेरि आक्रमण गर्नेछन्। यसै बीचमा आरामका राजाका अधिकारीहरूले उनलाई यो सल्लाह दिए, तिनीहरूका ईश्वरहरू त पहाडहरूका ईश्वरहरू हुन्। यसै कारण तिनीहरू हामीहरूका निम्ति साह्रै शक्तिशाली थिए, तर यदि हामीले तिनीहरूसित मैदानमा लडाईँ गर्यौं भने हामी तिनीहरूभन्दा अझ शक्तिशाली हुनेछौं।
तपाईले यसो गर्नुहोस्, सबै राजाहरूलाई सेनाका नायकका पदबाट हटाइदिनुहोस् र उनीहरूका सट्टामा अरू अधिकृतहरू नियुक्त गर्नुहोस्। अघि हारेको सेना जस्तै अर्को एउटा सेना खडा गर्नुहोस्। घोडाको लागि घोडा र रथको लागि रथ र इजरायलीहरूसित हामी मैदानमा यसरी लड्न सकौं। तब हामी निश्चय नै तिनीहरूभन्दा शक्तिशाली हुनेछौं। उनीहरूसित सहमत भएर त्यसै बमोजिम गरे। आउँदो वसन्त ऋतुमा बेन-हददले आरामीहरूलाई लडाईँको निम्ति भेला गरे र इजरायलीहरूसँग लड्न अपेकतर्फ लागे। इजरायलीहरू पनि भेला भए र तिनीहरूलाई खाने सामग्री आदि दिएपछि तिनीहरू दलदल गरी उनीहरूसित लड्नलाई निस्के। इजरायलीहरूले उनीहरूको विपरीत छाउनी बनाए। इजरायलीहरू बाख्राका 2 ससाना बगाल जस्तै थिए, तर आरामीहरू चाहिँ मैदानका चारैतिर फैलिएर बसे। परमेश्वरका जन इजरायलका राजा कहाँ आएर तिनलाई भने, परमप्रभु यसो भन्नुहुन्छ, आरामीहरूले परमप्रभु त डाँडाहरूका ईश्वर हुन्, बेसीका ईश्वर होइनन् भनी सम्झन्छन्। यसकारण म यस विशाल सेनालाई तेरो हातमा सुम्पिदिनेछु र तैले म नै परमप्रभु हुँ भनी जान्नेछस्। तिनीहरू एक अर्काको विपरीत 7 दिनसम्म छाउनीमा नै बसिरहे। 7औं दिनमा लडाईँ सुरु भयो। इजरायलीहरूले एक दिनमा आरामी पैदल सेनाका 1 लाखलाई घाइते बनाए। उनीहरूमध्येका बाँचेकाहरू अपेक सहरमा भागे, जहाँ सहरको पर्खाल भत्केर 27,000 माथि ढल्यो। अनि बेन-हदद चाहिँ सहरमा भागे र भित्री कोठामा गएर लुके। उनका अधिकारीहरूले उनलाई भने, सुन्नुहोस्, इजरायलको घरानाका राजाहरू त कृपालु मानिसहरू छन् भन्ने हामीले सुनेका छौं। यसकारण हामी आफ्नो कम्मरमा भाङ्रा लगाऊं र टाउकोमा डोरी बाँधेर इजरायलका राजा कहाँ जाउँ, सायद तिनले तपाईको प्राण जोगाइदिनेछन्। यसै कारण आफ्ना कम्मरमा भाङ्रा ओरेर र टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने, हजुरका दास बेन-हदद भन्दछन्, कृपा गरी मलाई बाँच्न दिनुहोस्। राजाले जवाफ दिए, के उनी अझै जीवित छन्? उनी त मेरा दाजै हुन्। ती मानिसहरूले राजाको यस कुरालाई शुभ लक्षण सम्झेर झट्टै त्यही कुरा साँचो ठानेर भने, ज्यू, हजुरको दाइ बेन-हदद। राजाले भने, गएर उनलाई ल्याओ। जब बेन-हदद बाहिर निस्केर आए, तब आहाबले उनलाई आफ्नो रथमा चढाए। बेन-हददले तिनलाई भने, मेरा पिताले तपाईका पिताबाट लिएका सहरहरू म तपाईलाई फिर्ता गरिदिनेछु, अनि मेरा पिताले सामरियामा गरे झैं तपाईले पनि दमस्कसमा व्यापारका बजारहरू स्थापित गर्न सक्नुहुन्छ। आहाबले भने, सन्धि गरेर ती शर्तहरूमा म तिमीलाई छोडिदिनेछु। यसैले तिनले बेन-हददसँग एउटा सन्धि गरे र उनलाई छोडिदिए। एकजना अगमवक्ताले आहाबलाई दोषी ठहराएका। परमप्रभुको वचनद्वारा अगमवक्ताहरूका छोराहरू मध्येका एकजनाले आफ्नो कुनै एउटा साथीलाई भने, मलाई तिम्रो हतियारले हिर्काऊ, तर त्यस मानिसले इन्कार गर्यो। तब ती अगमवक्ताले भने, तिमीले परमप्रभुको आज्ञा नमानेका हुनाले मलाई छोडेर जाने बित्तिकै तिमीलाई एउटा सिंहले मार्नेछ। अनि जब त्यो मानिस गइहाल्यो, तब एउटा सिंहले भेटेर त्यसलाई मार्यो। ती अगमवक्ताले अर्को एकजना मानिसलाई भेटे र भने, कृपा गरी मलाई हिर्काउनुहोस्। यसकारण त्यसले तिनलाई हिर्काएर घाइते बनायो। तब ती अगमवक्ता गएर बाटोमा राजालाई पर्खी बसे। तिनले आफ्ना आँखामा फेटा बाँधेर गुप्त भेष बनाए। जसै राजा छेउबाट गए, तब ती अगमवक्ताले बोलाएर भने, हजुर, म तपाईको दास लडाईँको मुखैमा परेको थिएँ र कसैले कोही एकजना कैदी लिएर म कहाँ आएर मलाई भन्यो, यस मानिसलाई रक्षा गरिराख। कथम कदाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ, कि 1 तोडा चाँदी तैले तिर्नुपर्नेछ। जब म कुनै काममा यताउता व्यस्त थिए, तब हजुर त्यो मानिस त अल्पियो। इजरायलका राजाले तिनलाई भने, तैले त आफ्नो इन्साफ आफै गरिस्, त्यही नै तेरो इन्साफ हो। तब ती अगमवक्ताले झट्टै आफ्ना आँखाबाट त्यो फेटा फुकाले र इजरायलका राजाले तिनलाई अगमवक्ताहरूको एकजना रहेछन् भनी चिनिहाले। तिनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले मार्न निश्चय गरेको मानिसलाई तैले छोडिदिस्। यसकारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ। इजरायलका राजा उदास भएर रिसाएर
सामरियामा आफ्नो राजमहलमा गए। पहिलो राजा अध्याय 21। नाबोतको दाखबारी। केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदेऊन् कि मेरो पैतृक सम्पत्ति तपाईलाई दिउँ। यसैले आहाब ठुस्स परि रिसाएर घर गए, किनभने इजरायली नाबोतले भनेका थिए, तपाईलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन। तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खान इन्कार गरे। तिनकी पत्नी इजबेल तिनी कहाँ आएर तिनलाई सोधिन्, तपाईँ किन यसरी ठुस्किनु भएको? तपाईँ किन केही खानुहुन्न? तिनले इजबेललाई भने, मैले इजरायली नाबोतलाई भने, तिम्रो दाखबारी मलाई बेच, अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु। तर त्यसले भन्यो, म तपाईलाई मेरो दाखबारी दिने छैन। तिनको पत्नी इजबेलले भनिन्, इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ? उठेर खानपान गर्नुहोस्, खुसी हुनुहोस्। इजरायली नाबोतको दाखबारी म तपाईलाई दिनेछु। तब इजबेलले आहाबको नाउँमा चिठीहरू लेखिन्, त्यसमा राजाको मोहर लगाइन् र नाबोतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन्। यी चिठीहरूमा तिनले यसो भनेर लेखिन्, उपवासको एक दिन घोषणा गर र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाओ। तर 2 जना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र राजालाई सरापेको छ भनी प्रमाण गर्न लाओ। त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। तब इजबेलले तिनीहरूलाई लेखेको चिठीहरूमा आदेश दिए बमोजिम नाबोतको सहरमा बस्ने धर्मगुरुहरू र भारदारहरूले गरे। तिनीहरूले उपवासको घोषणा गरे र नाबोतलाई मानिसहरूका बीचमा इज्जतको स्थानमा बसाले। तब ती 2 नीच मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र राजालाई तिनले सरापेका छन् भनी मानिसहरूका सामुन्ने तिनलाई खुल्लमखुल्ला अभियोग लगाए। यसकारण तिनीहरूले नाबोतलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे। तब तिनीहरूले इजबेललाई यो खबर पठाइदिए, नाबोत ढुङ्गाले हानेर मारियो। नाबोत ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजबेलले सुन्ने बित्तिकै तिनले आहाबलाई भनिन्, उठेर इजरायली नाबोतले तपाईलाई बेच्न इन्कार गरेको दाखबारी दखल गर्नुहोस्। त्यो अब जीवित छैन, तर मर्यो। नाबोत मर्यो भनी जब आहाबले सुने, तब तिनी उठेर नाबोतको दाखबारी दखल गर्न गए। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा। नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैले 1 जना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्। हो, तेरै रगत। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैले मलाई फेला पारिस् त? तिनले जवाफ दिए, हो, मैले तँलाई फेला पारे, किनभने तैले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म त माथि सर्वनाश ल्याइरहेछु। म तेरो शाखा सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नबातको छोरो यरोबाम र अहियाको छोरो बासालाई गरे झैं गर्नेछु। इजबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खाल्ने र इजबेललाई कुकुरहरूले खानेछन्। आहाबको घरानाको सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् र वनमा मर्नेहरूलाई आकाशका पंक्षीहरूले खानेछन्।
आफ्नी पत्नी इजबेलले उक्साएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैं कुनै मानिस कहिल्यै भएन। झुटा देवताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनु भएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब आहाबले यी कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफूलाई दिन तुल्याएको के तैले ध्यान दिइस्? त्यसले आफूलाई दिन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालोमा त्यसको घरानामाथि त्यो ल्याउनेछु। पहिलो राजा अध्याय 22। आहाबको विरुद्धमा मिकायाले अगमबाणी गरेका। 3 वर्षसम्म अराम र इजरायलका बीचमा युद्ध भएन, तर तेस्रो वर्षमा यहुदाका राजा यहोसापात इजरायलका राजासित भेट गर्नलाई तल झरे। इजरायलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए, रामोत गिलात हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन र पनि अरामका राजाबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौ। यसैले तिनले यहोसापातलाई सोधे, रामोत गिलातको विरुद्ध लडाईँ गर्न के तपाईँ मसँग जानुहुन्छ? यहोसापातले इजरायलका राजालाई जवाफ दिए, म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँकै मानिसहरू जस्तै, मेरा घोडाहरू तपाईँकै घोडाहरू जस्तै हुन्। तर यहोसापातले इजरायलका राजालाई यसो पनि भने, पहिले परमप्रभुसँग सल्लाह लिनुहोस्। यसकारण इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, के म रामोत गिलातको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनीहरूले जवाफ दिए, जानुहोस्, किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुनेछ। तर यहोसापातले सोधे, के परमप्रभुका अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौं? इजरायलका राजाले यहोसापातलाई जवाफ दिए, परमप्रभुबाट सोध्नलाई 1 जना त छन्, तर म तिनलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगम वचन कहँदैनन्, तर सधैँ खराबी मात्र। तिनी इम्लाका छोरा मिकाया हुन्। यहोसापातले जवाफ दिए, राजाले यस्तो भन्नुहुन्न। तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये 1 जनालाई बोलाएर भने, इम्लाका छोरा मिकायालाई तुरुन्तै ल्याऊ। इजरायलका राजा र यहुदाका राजा यहोसापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाणी कहिरहेका थिए। केनानाका छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले यस्तै अगमबाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोत गिलातमाथि चढाइ गरेर विजयी हुनुहोस्, किनभने परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउनलाई गएको समाचारवाहकहरूले तिनलाई भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमबाणी कहिरहेका छन्। तपाईको वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस्, राम्रो कुरा भन्नुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, के हामी रामोत गिलातको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाफ दिए, आक्रमण गर्नुहोस् र विजयी हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भनी म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ? तब मिकायाले जवाफ दिए, मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैं डाँडाहरूतिर तितर बितर भएका देखे र परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इजरायलका राजाले यहोसापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमबाणी कहँदैनन् भनी के मैले तपाईलाई भनेको थिइनँ र? मिकायाले अझै भने,
यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउने छ? एउटाले यस्तो र अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउने छु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। यसैले अब परमप्रभुले तपाईका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमप्रभुले तपाईका सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानाका छोरा सिदकिया माथि आएर मिकायाको मुखमा थप्पड दिए र तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुका आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिकायाले जवाफ दिए, त्यो त तिमी आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले हुकुम दिए, मिकायालाई पक्र र सहरका शासक अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदेऊ र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिकायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्की आउनुभयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसहरूले मेरो कुरामा राम्ररी ध्यान देऊ। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहुदाका राजा यहोसापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोसापातलाई भने, म गुप्त भेषमा लडाईँमा पस्नेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लगाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। अरामका राजाले चाहिँ आफ्ना रथहरूका 32 जना सेनापतिहरूलाई यस्तो हुकुम दिएका थिए, राजा बाहेक अरू साना ठूला कुनैसित लडाईँ नगर्नु। जब रथहरूका सेनापतिहरूले यहोसापातलाई देखे तब उनीहरूले ठाने, निश्चय नै इजरायलका राजा यिनी नै हुन्। उनीहरू तिनलाई आक्रमण गर्न फनक्क फर्के, तर जब यहोसापात चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हाने र त्यस काँडले इजरायलका राजालाई कवचको जोड्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाईँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिंजियो, हरेक मानिस आफ्नो नगर र हरेक आफ्नो बस्तीमा जाऊ। यसरी राजा मरे र तिनलाई सामरियामा ल्याएर तिनीहरूले तिनलाई त्यहीँ गाडे। तिनीहरूले त्यो रथ सामरियाको एउटा तलाउमा धोए, जहाँ वेश्याहरूले नुहाई धुवाई गर्थे र परमप्रभुको वचनले घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे। आहाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले बनाएको हस्ती हाडले मोहरेको राजमहल र तिनले किल्लाले घेर्न लगाएका सहरहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाब आफ्ना पितृहरूसित सुते र तिनका छोरा अहज्या तिनी पछि राजा भए। यहुदाका राजा यहोसापात। इजरायलका राजा आहाबको 4थो वर्षमा आसाका छोरा यहोसापात यहुदाका राजा भए। जब उनी राजा भए यहोसापात 35 वर्षका थिए र तिनले यरुसलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्हीकी छोरी थिइन्। सबै कुरामा तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ अझै बलिदान चढाउँदै र धूप बाल्दै रहे। यहोसापात इजरायलहरूका राजा
सित पनि शान्तिमा रहे। यहोशापातको राजकालका अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू र तिनका सैनिक सफलताहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका पिता आसाको राजकालपछि त्यहाँ अझै रहेका पुरुष वेश्याहरूबाट देशलाई तिनले मुक्त गरे। त्यस बेला एदोममा कुनै राजा थिएनन्, अधिकार पाएका कुनै एकजना सहायकले शासन गर्थे। ओपिरबाट सुन ल्याउनलाई यहोशापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे, तर एस्योन गेबेरमा ती जहाजहरू भत्केको कारण ती समुद्रमै जान पाएनन्। त्यस बेला आहाबका छोरा अहज्याले यहोशापातलाई भने, तपाईका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस्। तर यहोशापातले इन्कार गरे। त्यसपछि यहोशापात आफ्ना पितरहरूसित सुते र तिनका पिता दाउदको सहरमा तिनीहरूसितै गाडिए, अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। इस्राएलका राजा अहज्या। यहुदाका राजा यहोशापातको 17औं वर्षमा आहाबको छोरा अहज्या सामरियामा इजरायलका राजा भए र तिनले इजरायलमाथि 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनभने आफ्ना पिता र माताका अनि नबातका छोरा इजरायललाई पाप गर्न लाउने यरोबामका चालमा तिनी हिँडे। तिनले बाल देवताको सेवा गरे र त्यसलाई पुजे र तिनका पिताले गरे झैं परमप्रभु इस्राएलका परमेश्वरलाई रिस उठाए।